युवा सरकारले राम्रो काम गर्यो हाम्रो सरकारको कामलाई निरन्तर दियो भने हामी सहकार्य गर्न तयार छौँ सशक्त रचनात्मक र सृजनात्मक काम गर्ने प्रतिपक्ष बन्न तयार छौँ यदि त्योभन्दा गलत ढङ्गले विगतमा जस्तो मनमन अधिकारीको सरकारलाई ढालेर विकृति विसर्जनको शृङ्खला अगाडि बढाउनु भयो सांसद किनमेल प्रक्रिया अगाडि बढ्यो अनेक खालका काण्डहरू बजेको काण्ड प्राणी काण्ड फेरि बढ्यो भने त्यसको विरुद्ध यसले प्रतिरोधन छ हाम्रो साथीहरूलाई मुद्दा लगाउने दुःख दिएर दमन गर्ने काम गर्नुभयो भने यसको विरुद्ध यसले प्रतिरोध गर्छ होइन सही ढङ्गले आउनुभयो भने हामी सरकारसँग सहकार्य गर्न पनि तयार छौँ यो कुरो म तपाईँलाई भन्न चाहन्छु भ्याक्सिन भोलिन्टियर बनाइरहेको छ कोभिड नियन्त्रणको सन्दर्भमा भ्याक्सिन लगाउने खोप जनतालाई लगाउने सन्दर्भमा यो फोर्स स्वयंसेवक बसेर सरकारसँग सहकार्य गर्नेछ तर भ्याक्सिन लगाउने ठाउँमा काङ्ग्रेसका प्रचण्डका कार्यकर्तालाई भ्याक्सिन लगाउने नेपाली जनतालाई पानी पनि लाइनमा खान नदिने स्थिति बन्यो भने युथ फोर्सले प्रतिरोध गर्नेछ बुद्धिजीवीका नाउँमा कुनै व्यक्तिको कुनै पार्टीको कुनै सरकारको कठोरताले बनेर चारोको भट्टीमा जाडो रसी खाएर हाम्रो पार्टी विरुद्ध षड्यन्त्र गरेर हाम्रो पार्टी हाम्रो विचार हाम्रो सिद्धान्त हाम्रो नेता हाम्रो कार्यकर्ता सम्बन्ध शुभचिन्तकलाई बिचको खोल्ने कोही बौद्धिक अराजकतावादी शक्तिहरू क्रियाशील भयो भने युथ फोर्सले साइबर सेनासँग मिलेर सूचना प्रविधिको अधिकतम उपयोग गरेर बौद्धिक अराजकतावादीहरूलाई ठिक ठाउँमा राख्नेछ र बौद्धिक अराजकतावादीहरूलाई भ्रम फिटाउने भ्रमको खेती गर्ने खेती बन्द गराइदिनेछ न्यायालयले शेरबहादुर देउवालाई सिद्धान्त लगाइदिने अनि केपी ओलीलाई सत्य चुत गरिदिने खालका फैसलाहरू गर्नु हुँदैन हामीले प्रचण्डका अभिव्यक्ति सुनिरहेका छौँ एमाले केपी ओलीले आगोसँग खेलेको कारणले उहाँ सडकमा आउनुभयो हाम्रो एउटा युवा साथीले भन्नुभयो प्रचण्डको 64 सालको आगो उहाँलाई तन्त्रको आगो थियो सत्तरीमा त्यो घुम्रोमा पर्ने भयो 74मा तातो खरानी पनि बाँकी छ आगो छैन प्रचण्ड गर्नुसँग हाम्रो लेख्नु साथीहरूले भन्नुहोस् हामीले पिसाब फेर्दैको आगो मैले भेटिन सक्छौँ मैले त्यति धेरै अप्ठ्यारो बोल्दिनँ युवा सन्द युथ फोर्सले हल्का पानी छम्के पछाडि प्रचण्डको आगो स्वत निर्णयवाला छ शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि यो मुलुकको शान्ति सुरक्षा भन्नु भएको हो शान्ति सुरक्षा फेरि शेरबहादुर देउवाले सेना प्रहरीको दुरुपयोगलाई फेरि गर्न थालेको हो म अनुरोध गर्न चाहन्छु प्रचण्ड कमरेड वाइसिएलमाथिको तपाईँको विश्वास सकियो पूर्व जनमुक्ति सेनामाथि तपाईँको विश्वास सकियो लडाकुमाथि तपाईँको विश्वास सकियो मैले अस्ति प्रचण्डलाई हामीसँग डर भएछ कि क्या भनेर तिन कुनेको तपाईँको केन्द्रीय कमिटी बैठकमा बोलेको थिएँ प्रचण्ड समर्थक एउटा अनलाइनले लेख्यो हामीलाई युवा सँगसँग डर छैन अरे हामीलाई पूर्व लडाकु र पूर्व जनमुक्ति सेनासँग डर छ अरे त्यसो भने कमरेड प्रचण्ड लाज बताएर निवेदन दिनुहोस् तपाईँको सुरक्षा हामी दिन्छौँ एमाले फुटाउनु अध्यादेश ल्याउँदा विपक्षसँग साँठगाँठ गर्नुभयो भने एमालेका सांसद तोलेर उनीहरूलाई लालीपप दिएर अवसरवादी बनाएर मन्त्री बनाउने अभियानमा लागिरहनु भयो भने यो माधव नेपाल विरुद्ध होइन माधव नेपाल प्रविधिको विरुद्ध लाग्नेछ सम्प्रेषण गर्दै मेरा बनाएर हस्त धन्यवाद पहिला